ओम श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। सर्वेभ्यो नमो नमः। हार्दिक प्रणाम। आज पनि हामी विशेष सत्संग साधनामा जुटेका छौँ। श्री विष्णु सहस्रनाम स्तोत्रमबाट भगवानका दिव्य नामको भक्तिमय, समर्पणमय, निष्ठामय साधना गर्दैछौँ। नामको वाचन, अर्थ, भावलाई मनन गर्दैछौँ, अनुभव गर्दैछौँ। यो विशेष साधनामा सबैलाई हार्दिक स्वागत गर्दछु, अभिनन्दन गर्दछु। ओम श्री परमात्मने नमः। विष्णु सहस्रनाम स्तोत्रम 59औं श्लोकबाट आज विस्तार स्थावरस्थाणुः प्रमाणं बीजमव्ययम् अर्थो महाकोशो महाभोगो महाधनः। अर्थ, विस्तारः समस्त लोकमा फैलिएका व्यापक, स्थावर स्थाणुः स्थिर तथा अडिग, एकै ठाउँमा स्थित पनि भएका, हृदयमा यत्र तत्र सर्वत्र स्थित भएका, उनी नभएको ठाउँै छैन। उनै केन्द्रमा छन्, उनै अधिष्ठान हुन्, उनै स्रोत हुन्, उनै परमधाम निवासी हुन्, उनै हृदयाधीश हुन्, उनै अचल हुन्, उनै स्रोत हुन्, उनै दाता हुन्, उनै प्रकाशक हुन्। दुईटै सबैतिर फैलिएका, गतिशील पनि, स्थावर स्थाणु पनि, एकै ठाउँमा अडिग पनि, नित्यः सर्वगतः स्थाणु, रचलोयम अचल पनि, सनातन पनि, नित्य पनि, सबै उही हो। एक ठाउँमा स्थित पनि उही हो र व्यापक र गतिशील पनि उही हो। यस्तो अचिन्त्य, विलक्षण, सबै धर्मले, सबै गुणले, सबै विशेषताले युक्त परम पुरुष परमात्मा विष्णु नारायण श्रीकृष्ण वासुदेव जनार्दन उही हो। तत्त्वम असि, तत्त्वम असि, तत् ते परमात्मा, त्वम पदवाच्य, अहमात्मा को समुच्चय हो। तत्त्वमसि, तत्त्व भनेको उही हो। आफू र ऊ एउटै हो। आफूमै उही छ, उसमा म छु, ममा ऊ छ। जीवमा ईश्वर छ, ईश्वरमा जीव छ। हाम्रो जीव आत्माको पनि आत्मा परमात्मा हो, यही छ भने यो जीव आत्मा फेरि परमात्मामा छ। कस्तो भेदाभेद सम्बन्ध, अचिन्त्य सम्बन्ध, विचित्रको सम्बन्ध, पूर्ण सम्बन्ध, कुनै उपमाले व्याख्या गर्न सकिँदैन। परमात्मा त्यस्तो सर्वसमर्थ, विलक्षणको स्वभाववाला छ। प्रमाणम सबैलाई राम्ररी जान्ने, बीजम अव्ययम कहिल्यै नाश नहुने कारण, अव्यय कारण, कहिल्यै व्यय नहुने, नष्ट नहुने, भ्रष्ट नहुने, च्युत नहुने, नित्य तत्त्व, बीजम अव्ययम अर्थ सुखरूप हुनाले सबैद्वारा प्रार्थनीय। अर्थ हरेक कुराको अर्थ। सर्वेषामपि वस्तूनां भावार्थो भवति स्थितः तस्यापि भगवान् कृष्ण किमस्तद् वस्तुरूप्यताम्। श्रीमद्भागवत 10औं स्कन्धको 14औं अध्यायको 57औं श्लोक। सर्वेषामपि वस्तूनां भावार्थो भवति स्थितः, सबै वस्तुको भावार्थ हुन्छ। एकदम गहिरो गुह्य ब्रह्मज्ञान यहाँ आयो। अर्थ, हरेक कुराको अर्थ भगवान हो। शब्दको अर्थ हुन्छ, व्यक्तिको अर्थ हुन्छ, क्रियाको अर्थ हुन्छ, कर्मको प्रयोजन हुन्छ। हरेक कुराको अर्थ हुन्छ, सार हुन्छ, लक्ष्य हुन्छ, प्रयोजन हुन्छ। त्यो को हो त? परमात्मा हो। हरेक कर्म जो गरिन्छ, क्रिया जो गरिन्छ, वाणी जो बोलिन्छ, जो भाव छ, जो यज्ञ गरिन्छ, जो तप साधना उपासना गरिन्छ, सबैको अर्थ, गन्तव्य, साध्य, इष्ट, लक्ष्य, अनुभाव्य तत्त्व, प्राप्तव्य तत्त्व, ज्ञातव्य, त्यो तत्त्व भनेको श्री विष्णु नै हो, नारायण हो, भगवान हो, वासुदेव हो। सबैको अर्थ रूपले उही हो। सबैको सार अर्थ श्री कृष्ण नै हो, वासुदेव नै हो। त्यही कुरो भागवतले भनेको छ, वेदान्तले त्यही भनेको छ। अर्थ बिना केही पनि छैन। हरेक चीज कुनै अस्तित्वमा छ, यो संसारमा छ भने किन छ, कहाँबाट छ, कहाँ अडिएको छ,
कहाँबाट आयो, केले अड्याएको छ र कहाँ जानेवाला छ, यसको पुरा विश्लेषण मेकानिजम हेऱ्यौँ भने, सूक्ष्माति सूक्ष्म अध्ययन गऱ्यौँ भने त्यो वस्तु, व्यक्ति, घटना, क्रिया, प्रतिक्रिया, भाव, विचार जे छ त्यो सबै उसैबाट आएको हो, उसैमा स्थित छ र उसैमा गएर लीन हुँदैछ, भइरहेको छ। यसरी अर्थ रूपले त्यो परम अर्थ भगवान हो। त्यो सुखरूप, सबैको आनन्द रूप सुख नै अर्थ हो, आनन्द नै अर्थ हो। त्यसैले सबैद्वारा प्रार्थनीय तत्त्व नै भगवत तत्त्व हो। अनर्थ जसको अर्थ लगाउन सकिँदैन, अर्थ हो उही तर अर्थ यही हो भनेर व्याख्या गर्न सकिँदैन, अनिर्वचनीय, शब्दातीत, ट्रान्सेन्डेन्टल, त्यस्तो परम अवर्णनीय तत्त्व, अनिर्वचनीय तत्त्व जसको निर्वचनै गर्न सकिँदैन, अनिर्वचनीय तत्त्व अनर्थ। अनर्थ भनेको त्यो हुँदै नहुने एकदम व्यर्थलाई भन्न खोजेको होइन, अर्थ लगाउन नसकिने अर्थमा, अप्रमेय अर्थमा, अपरिमित अर्थमा, शब्दातीत अर्थमा त्यो भनिएको हो। महाकोश प्रचुर सम्पत्तिवाला, जो सम्पूर्ण संसार यो ऐश्वर्य जसको हो, महाभोग, सुखरूप महान भोगवाला, त्यो भोग्ने पनि उही हो। भगवानलाई भोग लगाएर खाने हो हामीले हरेक कुराहरू। हामीले गर्ने कर्म जे गरिन्छ सेन्सुअल ग्राटिफिकेसनको लागि होइन, डिभाइन ग्राटिफिकेसनको लागि हो, भगवानको सन्तुष्टिको लागि हो, हाम्रो आफ्नो लागि होइन। हामी माध्यम भएर भगवानलाई तृप्ति गराइरहेका छौँ। सबै इन्द्रियले, वस्तुले, प्राणीले, अस्तित्वले नै भगवानको सन्तुष्टिको लागि सेवा गरिरहेको छ। हामी सेवामा हाजिर छौँ। भगवानको सेवा गर्दा गर्दै हामी आफै तृप्त हुन्छौँ। मुखद्वारा भोजन गर्छौँ, पेटले पचाउँछ, अनेक गर्छ, हरेक क्रिया प्रतिक्रिया प्रणालीहरू शरीरमा छन्। सबैले सेवा गर्दा गर्दै आफू पनि तृप्त भएका छन्, उनीहरूलाई पनि पोषण मिलेको छ। मूल पोषण चाहिँ भगवानलाई मिलेको छ, भगवान तृप्त हुने हो। किनकि यो सबै क्रिया भगवानको लागि हो, कर्ता नै भगवान हो, हामी कर्ता होइनौँ, हामी निमित्त हौँ। यसरी बुझ्नुपर्छ। महाधन, अत्यन्त धनी, भगवान जस्तो धनी को कोही व्यक्ति छैन। सबै छोडेर जान्छ हरेक व्यक्तिले, तर भगवान हो सबै सम्हाल्नेवाला, समेट्नेवाला, उसैको हो यो सारा वैभव। परम वैभवशाली महाधन महाधनी भगवान नै हो। अगाडि अनिर्वेणः स्थविष्टो भूर्धर्मयुपो महामखः नक्षत्र नक्षत्री क्षमा क्षाम समीहनः। अनिर्वेणः खेदरहित, उत्साही, सधैँ पोजिटिभ, उत्साहित, स्थविष्टः विराट रूपले स्थित हुनुहुन्छ भगवान। भगवानको विराट स्वरूप छ, यो संसारै भगवानको स्वरूप हो। ब्रह्मै वेदम विश्वमिदम वरिष्ठम, एकांशेन स्थितो जगत, एक अंशमा जगत स्थित छ, भगवानमै अडिएको छ, एक अंशमा। एतावानस्य महिमातो ततो ज्यायाश्च पुरुषः पादस्यः सर्वाणि भूतानि त्रिपादस्य मृतं दिभिः। शुक्ल यजुर्वेदमा आउँछ। एक पादमा, चार भागमा एक भागले सारा अनन्त कोटि ब्रह्माण्ड स्थित छ एक अंशमा भने, बाँकी तीन चौथाई, एक चौथाईले सारा विश्व ब्रह्माण्ड व्याप्त छ भने भगवानको शक्तिले, भगवानको स्वरूपमा तीन अंश, तीन भाग, तीन चौथाई चाहिँ के छ? अमृत धाम हो, त्यो दिव्य धाम, वैकुण्ठ धाम, परम धाम हो। त्यो यही भगवानको विराट स्वरूप हो। परम धामदेखि क्षरधामसम्म, संसारसम्म सबै भगवानकै विराट स्वरूप हो। अभुः अजन्मा धर्मयूपः, धर्मको स्तम्भरूप, धर्मको रक्षक पालक स्तम्भ नै भगवान हो। भगवान छैन भने धर्म छैन। भगवानलाई नमान्नेले म धार्मिक हुँ भन्नै पर्दैन। भगवानमा विश्वास, भगवानमा आत्मीयता, श्रद्धा छैन भने त्यो धर्म टिक्दैन, त्यो बनावटी धर्म हुन्छ, त्यो कैतव धर्म हुन्छ। त्यस्तै महामख, अर्पित यज्ञद्वारा मोक्षरूप फल दिनेवाला, वासुदेव परामखः, वासुदेव यज्ञको फल रूप नै वासुदेव भगवान हुनुहुन्छ, यज्ञको फल दिनुहुन्छ, कर्मको फलदाता उहाँ नै हो। नक्षत्र नेमिही, समस्त नक्षत्रका केन्द्र रूप, सबै नक्षत्रलाई ग्रह गोचर चलाउने पनि भगवान नै हो।
नक्षत्री चन्द्र रूप क्षमः सबै काममा समर्थः। योगक्षेम पनि भनिन्छ नि। क्षेम भनेको सबैलाई अड्याउने, भएको रक्षा गर्ने, त्यसलाई सञ्चालित गर्ने, धारण गर्ने, क्षेम वहन गर्ने। क्षामः विकार क्षीण भएकाले परमात्मा भावले स्थित, विकार छँदै छैन जसमा। विकार त उहाँको शक्तिमा, उहाँको अंशमा आउँछ विकार, उहाँको प्रकृतिमा विकार हुन्छ, उहाँको शक्तिमा, उहाँको लीलामा विकार देखिन्छ। वास्तविक विकार होइन त्यो, हाम्रो बुझाइ मात्रै त्यस्तो भएको। अज्ञानले विकार देखिन्छ। ज्ञान भयो भने संसारमा पनि विकार देखिँदैन। संसार पनि जगत पनि भगवत रूप नै देखिन्छ यदि ज्ञान भयो भने, ब्रह्म ज्ञान भयो भने। यो शरीर संसार पनि अब शरीर संसारको रूपमा देखिँदैन, ब्रह्म रूपमै देखिन्छ। ब्रह्म दृष्टि उत्कर्षात् सर्वम खल्विदम ब्रह्म वासुदेवः सर्वम। वासुदेव ब्रह्म भावमा नै देखिन्छ यदि ब्रह्म ज्ञानको अनुभूति भएको छ भने, ब्रह्म दृष्टि भएको छ भने, डिप अन्डरस्ट्यान्डिङ एकदम रुट एनालाइसिस भएको छ भने, गहिरो भित्रबाटै आत्मबोध भएर ब्रह्मबोध नै भएको छ, ब्रह्म ज्ञानको समझ भइसकेको छ भने, सबै कुरो जुन नाम रूप र आकृतिमा देखिए पनि यो तत्त्व केबाट बनेको छ भन्दा सूक्ष्मतम तत्त्व ब्रह्म। त्यो ब्रह्मले अनेक रूप लिएको हो, यो अविनाशी तत्त्व हो भन्ने कुराको बोध हुन्छ। संसारको जुन तत्त्व हो, सार हो, त्यो अविनाशी छ, ऊर्जा हो। त्यो ऊर्जा कहिले पनि विनष्ट हुँदैन, परिवर्तन मात्रै हुन्छ। परिवर्तनलाई मृत्यु भन्न मिल्दैन, मर्ने होइन, सर्ने हो। एउटा रूपबाट अर्को रूपमा सर्ने, रूपान्तरण हुने हो। शरीरको पनि रूपान्तरण हुन्छ। आत्मा त कहिले मर्दैन, ऊर्जा कहिले पनि मर्दैन, चेतना कहिले पनि मर्दैन। जीव नित्य तत्त्व हो भने शरीर चाहिँ अनित्य, यस अर्थमा कि यो परिवर्तनशील छ। यति कुरो बुझेपछि सबै ब्रह्मको खेल हो। यताको चिज यता सर्यो, यताको चिज यता सर्यो, त्योभन्दा अरू केही भएकै छैन। कहीँ जोडिन्छ भने कहीँ घट्छ, फेरि त्यहाँ थपिन्छ, केही भएकै छैन। यो लीला मात्रै हो, ब्रह्मको लीला हो। लोकवत्तु लीला कैवल्यम भनेको छ वेदान्तले। यो लोक सृष्टि भनेको भगवानको लीला मात्रै हो, आनन्द हो। यो लीलालाई बुझ्यो भने, लीलाबोध भयो भने दुःख भन्ने कुरै हुँदैन। तुलसी ममता रामसो समता सब संसार, राग न रोष दोष न दुःख दास भए भवपार। सन्त तुलसीदास भन्नुहुन्छ, भगवानमा प्रेम भयो, भगवानको बोध भयो, स्वीकृति भयो, योग भयो, धारणा भयो, अनन्यता र समर्पण भयो भने, त्यो डिप अन्डरस्ट्यान्डिङ अफ डिभाइन नलेज भयो भने संसारमा समता हुन्छ, ब्रह्म दृष्टि हुन्छ। राग हुँदैन, रोष द्वेष हुँदैन, आफूमा त्रुटि हुँदैन, अरूमा त्रुटि देखिँदैन, दुःख हुँदैन, दुःखको अनुभवै हुँदैन, आनन्द बाहेक केही पनि हुँदैन। आनन्दम ब्रह्म इति। अनि त्यस्तो साधक ब्रह्म दृष्टि भएको, समताको भाव भएको, हरेक कुरालाई स्वाभाविक रूपमा ग्रहण गर्न सक्ने, बुझ्न सक्ने, जीवन मृत्यु दुःख सुख संसारमा जे आउँछन् उतार चढाव सबै कुरालाई स्वाभाविक रूपमा लिन सक्ने, ती आँधी तुफान हरेक आय व्यय सबै कुरालाई स्वाभाविक रूपमा ग्रहण गर्न सक्ने ब्रह्मदृष्टि हामीमा विकास भइसकेपछि संसारबाट पार भइन्छ। राग नि हुँदैन, द्वेष पनि हुँदैन, दुःख पनि हुँदैन, दोष पनि हुँदैन। एकदम मुक्त उड्ता पंक्षी, ब्रह्मभावयुक्त समभावयुक्त त्यो भक्त, त्यो भवसागर पार हुन्छ। यसको एउटै विधि, one and only method, the most effective method is God surrender, God devotion। भगवानमा समर्पण भयो भने भगवानको कृपाले समताको बुद्धि, ब्रह्म बुद्धि आउँछ। भक्त्या माम अभिजानाति यावान यास्तास्मि तत्ततः ततो माम तत्ततो ज्ञात्वा विशते तदनन्तरम। महत्त्वपूर्ण भक्ति सूत्र श्रीमद् भगवत गीताको 18औं अध्यायमा आउँछ कि भक्तिले नै भगवान जो हो जस्तो हो त्यही रूपमा चिनिन्छ। भगवानमा सरेन्डर भयो भने, श्रद्धा रति समर्पण भयो भने भगवानको कृपाले ब्रह्मज्ञान बोध हुन्छ। विभिन्न गुरुहरूको माध्यम, साधुहरूको माध्यम, शास्त्रहरूको माध्यम, इन्ट्युसन जगाएर हुन्छ कि घटना परिस्थितिबाट हुन्छ कि अनेक उपायबाट भगवानले ब्रह्मज्ञान दिनुहुन्छ, भक्तलाई कृपा गर्नुहुन्छ। हामी पनि पहिला सबै कुरो थाहा थिएन, भगवानमा श्रद्धा भयो, विश्वास भयो, भगवानको श्रद्धा र विश्वासको प्रतिफल
भगवानको कृपाले शास्त्रहरू पढ्न पाइयो, प्रवचनहरू सुन्न पाइयो, सत्सङ्ग गर्न पाइयो, सत्सङ्गमा श्रद्धा जाग्यो, सबै हरि कृपा हो। त्यो हुँदा हुँदै हुँदा हुँदै ब्रह्मज्ञान बुझ्न पाइयो, आत्मबोध गर्न पाइयो। सबै कुरो बुझ्दै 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 जाँदा पहिला भक्ति, त्यसपछि ज्ञान भयो। पुरा ज्ञान ब्रह्मज्ञान पछि भयो। पहिला भगवानमा अविचलित भक्ति, अनकन्डिसनल सरेन्डर भयो, भगवानमा श्रद्धा भयो, प्रेम भयो। त्यो प्रेमको प्रतिफल ज्ञान पनि मिल्यो। त्यो ज्ञानले मुक्ति दियो, ब्रह्मदृष्टि दियो, समता दियो, आनन्दै आनन्द दियो। त्यसको अनुभव अहिले बोल्दैछ, शब्द होइन, अनुभव बोल्दैछ। शब्दको माध्यमले अनुभव व्यक्त हुँदैछ, अभिव्यक्त हुँदैछ। यो आनन्दको प्रसाद यहाँ बाँडिरहेको छ। त्यसैले भगवानले यो पुरा ज्ञान दिइराख्नु भएको छ। पहिला भक्ति, भक्तिपछि फेरि ज्ञान, ज्ञानबाट मुक्ति, ब्रह्मज्ञान, आनन्द, सबै कुरो लबालब जे प्राप्त हुनुपर्ने योगक्षेम वहन भगवानले गर्नुहुन्छ। अप्राप्त ज्ञान प्राप्त गराइदिने, अप्राप्त अनुभवलाई प्राप्त गराइदिने, त्यो कृपा गरिदिने, मार्ग प्रशस्त गरिदिने, अनि प्राप्त भएका उपलब्धिलाई रक्षा गर्ने। जो उपलब्धि हाम्रा भइसकेका छन् त्यो कहिल्यै गुम्नेवाला छैन। आत्मिक उपलब्धि, त्यो दिव्य उपलब्धि, आध्यात्मिक उपलब्धि जो प्राप्त भयो नि, आजसम्म प्राप्त भएको त्यो बरकरार छ। अझै फेरि नयाँ नयाँ योग हुँदै जान्छ र पाएको क्षेम हुँदै जान्छ। त्यो आध्यात्मिक आनन्द, आध्यात्मिक खजाना, आत्मिक खजाना दिनदिनै हिजोभन्दा आज, आजभन्दा भोलि बढेको बढै छ। यो आनन्दको स्वभाव चाहिँ प्रतिक्षण वर्धमान, अनन्त आनन्द, अनन्त रस, रसो वैसह। यो हो स्वभाव आनन्दको, प्रेमको। आध्यात्मिक साधना त्यसैले श्रेष्ठ छ कि जति प्राप्त गरे त्यति बढ्छ, त्यति मधुर मधुर मधुरतम हुँदै जान्छ। तर संसारिक भोग उपयोगिता राशनियम लागु हुन्छ। एउटा भोगले सधैँ तृप्ति दिँदैन, अर्को नयाँ नयाँ भोग चाहिन्छ। नयाँ नयाँ भोग सधैँ मिल्दैन, चाहेर पनि मिल्दैन, सम्भवै छैन। एक दिन संसारै छोड्नुपर्छ। भोग भोग्दा भोग्दै मान्छे रोगी हुन्छ, पीडित हुन्छ, बलहीन हुन्छ, अशक्त हुन्छ, दुर्बल हुन्छ। संसार फेरि छोड्नै पर्छ। त्यसैले संसारमा शान्ति छैन, दीर्घकालीन शान्ति छैन। संसारमा हामीले खोजेको सुख चाहिँ कसैले पाउँदैन। राजादेखि रङ्कसम्म, वैज्ञानिकदेखि किसानसम्म कोही पनि यहाँ सधैँ बाँचेको छैन। कसैको चाहना पुरा भएको छैन। म यस्तो खालको एउटा चाहिँ जगजगी गर्छु, यति कमाउँछु, यसो गर्छु, उसो गर्छु, यसरी नेतृत्व गर्छु, अथवा यो गर्छु, यस्तो खालको चाहिँ म आविष्कार गर्छु, यस्तो निर्माण गर्छु, यसरी म्यानेज गर्छु यो सिस्टमलाई, समाजलाई। प्रयास त गर्छन्, ठिकै छ, केही हुन्छ पनि, तर सोचे जस्तो कसैको पनि हुँदैन। र भोलि गएर पतन हुन्छ, छोड्नै पर्छ, अस्ताउनै पर्छ। अरूको के कुरा हेर, सन्ध्यामा सूर्यको गति। भगवान् सूर्यनारायणले दिनभरि चम्काउन सक्नुहुन्न, अस्ताउनुपर्छ, छेकिनुपर्छ, अँध्यारो हुन्छ। यहाँ हामी मनुष्यको के कुरा, कस्ता कस्ता मान्छेहरू पल्टिए, चिप्लिए। त्यसैले संसारमा भरोसा गर्ने होइन है, भगवानमा भरोसा गर्ने, भगवानको अनुभव गर्ने, अहिले भर्खर धारणा गर्ने, भगवानको नाम जप्ने, नामभित्रको नामीलाई अनुभूत गर्ने, त्यो तत्त्वलाई अनुभूत गर्ने। त्यो अनकन्डिसनल आनन्द, निशर्त आनन्द छ। एक छाक खान परोस्, केही नपाइयोस्, कोही नहोस् साथमा, तर भगवान हुनुहुन्छ। भगवानको अनुभव भनेको श्रेष्ठतम अनुभव हो, श्रेष्ठतम प्राप्ति हो। त्यो हुन्छ। धन जन सुरा सुन्दरीसँग कुनै सरोकार छैन। त्योसँग निरपेक्ष छ आध्यात्मिक साधना, आध्यात्मिक आनन्द। त्यही आनन्दले ऊर्जावान भएर हामी यो साधना गर्दैछौँ, हामी यो सत्सङ्ग गर्दैछौँ। त्यो ऊर्जा कहाँबाट आएको छ हामीलाई? यो प्रेरणा कहाँबाट आएको छ? आध्यात्मिक आनन्दबाट आइरहेको छ। अनुभव बोल्छ, साधना बोल्छ। दैनिक निरन्तर, अहोरात्र, नित्य निरन्तर, पल प्रतिपल, आठैयाम, प्रति घडी, प्रति पला भगवानको स्मरण, योग चलिरहेको छ। चरैबेती चरैबेती अगाडि बढौँ। भगवान समीहन समस्त कार्य गर्नेवाला, सर्वलोककर्ता, सर्वभोक्ता हुनुहुन्छ।
हामी होइनौँ। हामी निमित्त हो, हामी मुक्त हो, हामी भक्त हो, अनुरक्त हो। उसैले गराएको छ। हामीले उसको इसारा बुझेर शास्त्रद्वारा, अन्तरात्माद्वारा, विवेकद्वारा र प्रकृतिको नियमअनुसार, त्यही अनुसार चलेर कुनै हठ नगरिकन, हठयोग नगरिकन सहज योगपूर्वक प्रकृतिको धर्ममा चल्नु, ईश्वरको विधानमा चल्नु भनेको आफ्नै मुक्तिको मार्ग तय गर्नु हो। यही हो मुक्तिको मार्ग। त्यो मार्ग नै ईश्वरको रूप हो, मार्ग नै भगवानको नाम हो। सत्मार्ग जो हो त्यो ईश्वरकै स्वरूप हो, ईश्वरभन्दा अलग होइन। साधन पनि ईश्वर होस्, साधक पनि ईश्वर हो, साध्य पनि ईश्वर हो। ईश्वर बाहेक केही छैन। ईशावास्यमिदं सर्वम् वासुदेव सर्वम्। म भन्ने छुट्टै अहङ्कार छैन। ईश्वरकै अंशले ईश्वरकै आनन्दको लागि यहाँ अनेक गर्दैछ। जे गर्दैछ उसैको आनन्दको लागि आनन्दमय व्यासाद आनन्दमय रमण गर्दैछ। जे कर्म हुन्छ, वाणी हुन्छ, भाव हुन्छ, विचार हुन्छ, विश्राम हुन्छ, हरेक कुरो आनन्दमय हुन्छ। आनन्दातिरिक्त केही छैन। अगाडि बढौँ। यज्ञयुज्यो महेजश्च क्रतु सत्रम सताम गतिः सर्वदर्शी विमुक्तात्मा सर्वज्ञो ज्ञानमुत्तमम्। यज्ञ यज्ञरूप, इज्य पूज्य, महेज्य ठुला यज्ञद्वारा पूजा गर्ने योग्य, क्रतुः यज्ञ स्वरूप, सत्रम सत्पुरुषका रक्षक, सताम गतिः सज्जनहरूद्वारा प्राप्य। सज्जनले भगवानलाई पाउँछ, दुर्जनले पाउँदैन। साक्षात् भगवान अगाडि खडा भयो नि दुर्जनले विश्वासै गर्दैन। तर सज्जनले त एउटा ढुङ्गोलाई पनि भगवानै देख्छ। यति फरक छ सज्जन र दुर्जनमा। सज्जनले हरेक वस्तुमा भगवान देख्छ, ब्रह्मदृष्टि हुन्छ। सकारात्मक चिन्तन गरेर त्यहाँ दिव्य ऊर्जालाई देख्छ, अस्तित्वको प्राण त्यहीँ देख्छ, अस्तित्वको सारलाई, संसारको सारलाई हरेक वस्तुमा देख्छ। सज्जनले, सत्पुरुष, विवेकी पुरुष, ब्रह्मज्ञानीले भने अज्ञानीले, दुर्जनले राम्रोमा पनि नराम्रो मात्रै देख्छ, स्वार्थ मात्रै देख्छ, कपट मात्रै देख्छ। आफू जस्तो छ त्यस्तै देख्छ। जस्तो दृष्टि त्यस्तै सृष्टि, त्यस्तै कृति। त्यसैले गर्दा भगवान सज्जनहरूद्वारा मात्र प्राप्य हुनुहुन्छ। सताम गतिः सर्वदर्शी, सबैलाई देख्ने, विमुक्त आत्मा, दोषरहित, विमुक्त, नित्य मुक्त हो भगवान। भगवान कहिले हामी जस्तो बन्धनमा आउनु परेन, हामी जस्तै अज्ञानी भएर भड्किनु परेन भगवानलाई। भगवान त नित्य मुक्त हो, मायाको पनि पति हो। हामी मायाले ग्रस्त भयौँ, मायाधीन भयौँ, तर भगवान कहिल्यै मायाग्रस्त हुनु परेन। सधैँ मायापति, मायामुक्त, नित्य शुद्ध बुद्ध हो भगवान। त्यसैले भगवानकै शरणागत भएर, भगवानकै भक्ति गरेर, भगवानकै ज्ञान प्राप्त गरेर हामी मायाबाट मुक्त हुन सक्छौँ। मामै भए प्रपद्यन्ते माया मेताम तरन्ति ते। भगवानको कृपा बिना, भगवानको भक्ति बिना मायाबाट कोही पनि आजसम्म पार भएकै छैन। केवल आफ्नै विचार र चिन्तनले मात्रै गरेको छु भन्छ भने होला, उसले केही कुराहरू त्याग गरेको होला, तर पूर्ण रूपमा अहङ्कारलाई त्याग गर्न सकेको छैन। म आइरहेको छ, म हुँ, म हुँ, म हुँ। यतिसम्म कि मै ब्रह्म हुँ भन्नेले पनि अहङ्कारलाई त्यागेको छैन। म ब्रह्म हुँ भन्नेले मलाई त्याग गरेको छैन। जुन दिनसम्म मलाई त्याग गरिँदैन तबसम्म ईश्वरको प्राप्ति हुँदैन। म हुँ होइन, ब्रह्म हो। नट आई एम, ओन्ली गड इज, गड इज। दिस इज टु गड, दिस इज टु गड, दिस इज टु गड, एभ्रिथिङ इज गड। सर्वम खलिदम ब्रह्म वासुदेव सर्वम। जबसम्म म आउँछ नि साधना गर्दा, आफ्नो भावमा म आउँछ, मेरोपन आउँछ, म यस्तो उस्तो, मैले जानेको, म यस्तो हुँ भन्ने आउँदा जेलसम्म, शब्दमा त के कुरा, भावमा समेत आउँदासम्म, विचारमा भावमा आउँदासम्म त्यो व्यक्ति बन्धनमै छ। अझै एउटा गाँठो फुत्किन बाँकी छ। जुन दिन म हुँदैन, भगवान हुन्छ। यहाँ जीवात्माको रूपमा पनि भगवानै जब हुन्छ, म छैन। म त भगवानकै अंश हुँ, म रूपमा भएको भगवान हो। त्यसैले मेरो आफ्नो केही लाग्दैन। मेरो भन्नु, म भन्नु, मेरो भन्नु छैन भन्ने जुन दिन आउँछ, भगवत सर्वस्वताको जुन दिन अनुभव हुन्छ, त्यही दिन वास्तविक मुक्ति भयो, मोक्ष भयो, भगवत सायुज्य भयो, भगवत प्राप्ति भयो, योग भयो भनेर जानौँ। योग भनेको एउटै हुने हो। कहाँ दुईटा, म भगवान अलग अलग, दुईटा भएसम्म मुक्ति भएन। एउटै भएपछि मुक्ति भयो। केवल भगवान नै हुनुहुन्छ। जता देखौँ हरि नै हरि, जित देखौँ तित तु हि तु। त्यो अवस्थामा मात्रै
वास्तविक मोक्ष हुन्छ, वास्तविक अहङ्कारको निवृत्ति हुन्छ। यही कुरो भक्तिले सिकाएको छ, ब्रह्मज्ञानले पनि सिकाएको यही हो कि ब्रह्म बाहेक केही छैन, एको ब्रह्म द्वितीयो नास्ति, सर्वम खल्विदम ब्रह्म, सबै थोक ब्रह्म हो भने म कहाँ छ? छैन। म चाहिँ अज्ञानमा छ, अज्ञानमय ब्रह्म छ म, तर म छैन, मेरो छैन। भगवान छ र भगवानको छ, सबै थोक भगवान हो र भगवानको मात्रै छ। यही भाव परम भाव, सर्वोच्च भाव, उत्कृष्ट भाव, पुरुषोत्तम भाव हो। यो भाव हुनु हामी सबै साधक भक्तहरूको अभिष्ट हो। अगाडि भगवान सर्वदर्शी, सबैलाई देख्ने, विमुक्तात्मा, दोषरहित हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, सबैलाई जान्नेवाला हुनुहुन्छ। सबैलाई जान्ने भगवानै हो, जीवले केही जानेको छैन। त्यसैले केही नजानेकोले म सबै हुँ, मै हुँ भन्नु त अज्ञानता, मूर्खता हो। त्यो अज्ञानलाई चाहिँ त्याग्नु चाहिँ सबभन्दा ठुलो साधना हो। म अज्ञानमा रहेछु भन्ने कुरो जानेर अज्ञानलाई त्याग गरिदिएपछि म पनि रहँदैन, अज्ञान पनि रहँदैन। अज्ञानको जड चाहिँ म हो, म भाव, अहम भाव चाहिँ अज्ञानको जड हो। ज्ञानमुत्तमम, उत्तम ज्ञान रूप हुनुहुन्छ भगवान। ज्ञान स्वरूप नै हो, सत्यम ज्ञानम अनन्तम ब्रह्म। ज्ञान स्वरूप नै, सद्ज्ञान नै भगवान हो, परम चेतना नै भगवान हो। नित्यो नित्यानाम चेतनश्चेतनानाम मेको बहु नाम विदधाति कामान। सबैलाई इष्ट फल दिने, सबैलाई आनन्द दिने, सबैलाई मार्ग दिने, एउटा जीवनवृत्ति दिने, सत्ता दिने, जीवन्त बनाइदिने सबै भगवान हो। भगवान बाहेक अरू कसैले केही गर्न सकेको छैन। सुव्रतः सुमुख सूक्ष्म सुघोष सुखद सुहृद मनोहरो जित क्रोधो वीरबाहुर्विदारणः। सुव्रतः, सुंदर व्रतवाला, सुमुख सुंदर तथा प्रसन्न मुखवाला, सूक्ष्म अणुभन्दा पनि अणु, अणुरडियान महतो महियान, सुघोष मिठो बाणीवाला, सुखद सुखदाता, सुहृद सबैका मित्र जस्ता उपकारी, सुहृदम सर्वभूतानाम ज्ञात्वा माम शान्ति मृच्छति किताबमा आउँछ नि। सुहृद सबैको उपकारी, प्रिय, भगवान जस्तो समदर्शी, तटस्थ, सबैको प्रिय, सर्वप्रिय अरू कोही छैन। एकदम मूर्खभन्दा नास्तिकभन्दा नास्तिकलाई पनि भगवानले नै कृपा गरेर बचाइराख्नु भएको छ। उसलाई जति पनि ज्ञान दिनुभएको छ, जति पनि सामर्थ्य दिनुभएको छ, उही भगवानले दिनुभएको हो। मनोहर, अत्यन्त रमणीय, कति मिठो, कति राम्रो छ भगवानको स्वरूप। श्रीकृष्ण कन्हैयाको स्वरूप, भोले बाबाको स्वरूप कस्तो राम्रो मिठो छ, राम सीताको स्वरूप। भगवानका जति पनि शब्दहरू छन्, जति पनि शब्दहरू छन् भगवानका, जति पनि नाम रूपहरू छन्, कति मिठा छन्। भगवानको नाम, भगवानको स्वरूप सबै मिठा छन्, प्रिय छन्। जित क्रोध, रिसलाई जितेको, वीरबाहु, सबै कार्य गर्न समर्थ हात भएको, विदारण, दुष्टलाई दमन गर्ने भगवानको स्वभाव हो। हामी पनि भगवानकै स्वभाव हौँ। जति पनि विशेषता, गुणहरू छन्, विभूतिहरू छन्, भगवानकै स्वभाव। स्वभाव भनेको अस्तित्व, एक्जिस्टेन्स। भाव भनेको हेपन, छपन, इजनेस, त्यो हो स्वभाव भनेको। स्वभाव, स्व भनेको परमात्मा, परमात्माको भाव, भगवानको स्वरूप हो यो सबै। र हाम्रो स्वरूप र परमात्माको स्वरूप एउटै हो। स्व भनेको त्यो परम रूप, परमात्माको रूप। आफूको हुँ भनेर खोज्दै जाँदा भगवानमा पुगिन्छ। म आफू मात्रै पूर्ण सत्य होइन, सत्यको पनि सत्य, परम सत्य चाहिँ परमात्मा हो। परमात्मा भएर नै हामी छौँ, यसर्थ परमात्मा नै सत्य हो। कि भगवान कि म भनेर चुनाव गर्न पर्यो भने भगवान मात्रै हुनुहुन्छ। त्यो गहिराईमा, त्यो सारमा हामी पुग्छौँ। अगाडि स्वापन शुभशो व्यापी नैकात्मा नैक कर्मकृत वत्सरो वत्सलो वत्सी रत्नगर्भो धनेश्वरः। स्वापन, प्रलयकालमा सबैलाई अज्ञान निन्द्रामा सुताउने। प्रलय भएपछि ब्रह्माजीको 100 वर्षसम्म रातै बित्छ, पुरा रात महाप्रलय पश्चात। फेरि महाप्रलय सकिएपछि, त्यो रात सकिएपछि दिन सुरु हुन्छ। ब्रह्माजीको दिनमा फेरि सृष्टि हुन्छ, फेरि सर्ग महासर्ग हुन्छ। स्ववशः, स्वतन्त्र, व्यापी, आकाश चाहिँ सर्वव्यापक, नैकात्मा, अनेक रूपले देखिने, एक नै अनेक रूपमा देखिन्छ, अनेक भएर। एकम सद् विप्रा बहुधा वदन्ति,
सदैक्षत योगो हम बहुश्याम प्रजायति। नैक कर्मकृत अनेक कार्य तथा लीलाहरू गर्न निपुण। वत्सरः सबैका निवास भूमि। वत्सलः अत्यन्त स्नेही। वत्सी वृन्दावनमा गाईका बाछाहरूलाई पाल्नेवाला। आफै गोठालो बनेर गोपाल हुने कस्तो रसिक। अनन्तकोटि ब्रह्माण्डको मालिक आफै गोठालो बनेर आउँछ। रत्नगर्भः रत्नहरू धारण गर्ने धनेश्वर धनका मालिक। अगाडि धर्मगुप्त धर्मकृत धर्मी सदा सत्क्षरम अक्षरम अभिज्ञाता सहस्रांशुर विधाता कृतलक्षणः। धर्मगुप्त धर्मका रक्षक, धर्मकृत धर्म अनुसार कार्य गर्नेवाला, धर्मी धर्मलाई धारण गर्नेवाला, सत्य स्वरूप सद भनेको सत्य स्वरूप जुन ओम तत्सत भनिएको छ। ओम तत्सत इति निर्देशो ब्रह्मणस् त्रिविध स्मृतः। सत जो हो त्यो सत्य स्वरूप नै परमात्मा हो, वासुदेव हो, विष्णु हो, नारायण हो, कृष्ण शिव हो। असत स्थूल जगत स्वरूप ल हेर्नुहोस्, असत पनि उही हो। सदा सत क्षरम अक्षरम भन्न खोजेको सत सत्य पनि उही हो, अपरिवर्तनीय पनि उही हो। असत भनेको परिवर्तनीय स्थूल रूप जगत स्वरूप जो परिवर्तनशील छ। जगत नभएको होइन, परिवर्तन हुने हो, बदलिने स्वभावलाई असत रूप भनिन्छ। असत भनेको हुँदै नहुने जिरो होइन, मिथ्या स्वप्न होइन, परिवर्तनशील नाम रूपको अवस्थालाई त्यही सत ब्रह्मको नाम रूपको अवस्था जो परिवर्तनशील छ, तरङ्ग रूप छ। तरङ्ग अहिले देखिन्छ पछि हुँदैन, त्यो जगत हो। त्यो जगत पनि ईश्वरकै रूप हो। असत रूपले पनि उही छ। सदा सच्चा महर्जुन सदसत क्षरम अक्षरम। क्षरम सर्वभूतमय प्राणीहरूको शरीर क्षर। क्षर सर्वाणी भूतानि कुटस्थोक्षर उच्यते। र कुटस्थ जीवात्मा, अक्षरम अविनाशी आत्मा पनि उही हो, सबै उही हो। अनेक नाम रूपमा स्थितिमा अवस्थामा उही छ। यसलाई भनिन्छ समग्र ब्रह्म भाव, इन्टिग्रेटेड डिभाइन नलेज। अभिज्ञातः क्षेत्रज्ञ, क्षेत्रज्ञ भन्दा पनि विलक्षण। अक्षर आत्मा भन्दा पनि श्रेष्ठ, अक्षरातीत पुरुषोत्तम परमात्मा। आत्मा भन्दा श्रेष्ठ परमात्मा, अक्षर भन्दा श्रेष्ठ अक्षरातीत, पुरुष भन्दा उत्तम पुरुषोत्तम, त्यो उही परमात्मा हो। सहस्रांशु हजारौं किरण धारण गर्ने विधाता जगत स्रष्टा कृतलक्षण श्रीवत्स आदि चिन्ह धारण गर्ने। अनेक चिन्ह, आयुध, हतियार, अनेक किसिमका चाहिँ अवयवहरू भगवानले धारण गर्नुभएको छ। अगाडि गवस्ती नेमि सत्वस्थ सिंहो भूत महेश्वर आदिदेवो महादेवो देवेशो देवभृत गुरु हो। भगवानको नाम महिमा जति गान गर्यो, जति भन्यो त्यति आनन्द आउँछ, त्यति आनन्द आउँछ। गवस्ती नेमि किरणहरूको बिचमा सूर्य रूपले स्थित भगवान सूर्य नारायण जगत साक्षी जो हुनुहुन्छ। सत्वस्थ अन्तर्यामी रूपमा सबै प्राणीहरूमा रहने, सत्वस्थ अन्तर्यामी रूपले अन्तर्यामी परमात्मा हृदयाधीश। सिंह नरसिंह रूप धारण गर्नेवाला, भूत महेश्वर सबैका महान ईश्वर, आदिदेव पहिलादेखिकै देवता, महादेव सबैभन्दा ठुला देवता भगवान भोले बाबा, शिव भोले बाबा पनि विष्णुकै रूप हो। विष्णुकै एउटा रूप, भगवानकै एउटा रूप के हो त? भोले बाबा दिगम्बर, त्रिनेत्री, चन्द्रमौली, शशिशेखर, पिनाकधारी, उमा महेश्वर, गौरी शङ्कर उही हो। उही त्यो रूपमा छ, उही ब्रह्मा रूपमा छ, उही विष्णु रूपमा छ, उही कृष्ण राम रूपमा छ। सबै शाश्वत रूपहरू, सनातन रूपहरू जो छन् त्यो भगवानकै अभेद एउटै रूप हुन्। अनेक रूपमा भगवान हुनुहुन्छ। नैकात्मा देवेशः सबै देवताहरूका स्वामी, देवका पनि ईश्वर महेश, देवभृत गुरु देवताहरूलाई भरण गर्ने पोषण गर्ने गुरु, देव गुरु, गुरुका पनि गुरु, परम गुरु चाहिँ भगवानै हो। गुरु भन्ने पनि भगवानको नाममा अगाडि आएको छ। वास्तविक गुरु भगवानै हो, व्यक्ति होइन गुरु। हामी जो बोलेका छौँ हामी वास्तविक गुरु होइनौँ, यो व्यक्तिभाव गुरु होइन। व्यक्तिभित्र रहेको परमात्मा जो हो, अन्तर्यामी तत्त्व नै बोलेको हो। यसरी बुझ्यौँ भने चाहिँ वास्तविक गुरु बोलिरहेको छ, यो शरीर बोलेको होइन। शरीर त जड हो, भगवानको एउटा शक्ति अंश मात्रै हो। अंश नै गुरु हुँदैन, त्यो अंशी नै गुरु हो जो अन्तर्हृदयमा स्थित छ। अन्तर्यामी साक्षी द्रष्टा प्रकाशक उही ईश्वर बोलिरहेको छ। यसरी हामीले भगवानका आज विशेष नामहरूको चर्चा गऱ्यौँ। श्री विष्णु सहस्रनाम स्तोत्रमबाट 65औं श्लोकसम्म अत्यन्तै गहन सार्थक वेदान्तमय
वेद वेदान्तको सार, प्रस्थानत्रयको सार, भगवान नामको दिव्य महात्म्य हामीले चर्चा गऱ्यौँ। यिनै नामहरूमा अवगाहन गर्दै, नाममा रमण गर्दै, नाममा नामी स्वरूपको बोध गर्दै आजको दिनलाई धन्य बनाऊ। सधैँ स्मरण राखौँ भगवानको नाम, हरिका नाम एक सहारा। यिनै भावको साथमा, यी दिव्य साधनाको साथमा आजको लागि बिदा चाहन्छु। सबैको जय होस्, मङ्गल होस्, हरि कृपा होस्, हरि नामको कृपा होस्। भवतु सब्ब मङ्गलम। ओम नमो भगवते वासुदेवाय। हरि ओम। शान्ति शान्ति शान्ति।